Hello guys, welcome back to our class. हामीले फर्स्ट क्लासमा के सिक्यौँ भन्दा म्याट्रिक्सको बेसिक कुराहरू सिक्यौँ जस्तै उसको म्याट्रिक्सको टाइप्स, टर्मिनोलोजिज अनि म्याट्रिक्सलाई हामीले कसरी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन गर्ने भन्ने कुरा सिक्यौँ. सो आज हामी फर्दर केही एडभान्स कुराहरूमा जाँदैछौँ म्याट्रिक्सको बारेमा. लेट्स बिगिन विथ डिटर्मिनेन्ट अफ म्याट्रिक्स जुन चाहिँ हामीलाई अबको च्याप्टरहरूमा कमिङ म्याट्रिक्सको एप्लिकेसनहरूमा एकदमै इम्पोर्टेन्ट छ. सो डिटर्मिनेन्ट अफ म्याट्रिक्स. डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो त? कस्तो कन्डिसन मिल्यो भने चाहिँ म्याट्रिक्सको डिटर्मिनेन्ट हामीले निकाल्न सकिन्छ भन्ने कुरा हामीले सबभन्दा सुरुमा सिक्न जरुरी छ. सो लेट्स स्टार्ट फ्रम कन्डिसन्स. कन्डिसन्समा के छ भन्दा सुरुमा म्याट्रिक्स निड टु बी अ स्क्वायर म्याट्रिक्स. जहिले पनि हामीले डिटर्मिनेन्ट निकाल्न सक्ने भनेको स्क्वायर म्याट्रिक्सको मात्रै हो. म्याट्रिक्स कस्तो कस्तो किसिमको हुन्छ त हामीले पढिसक्यौँ. त्यसमा स्क्वायर म्याट्रिक्स भयो भने मात्रै हामीले डिटर्मिनेन्ट क्याल्कुलेट गर्न सकिन्छ. त्यस्तै सेकेन्डमा रहेको छ एलिमेन्ट्स आर इन्क्लोज्ड बाई भर्टिकल लाइन्स विदाउट चेन्जिङ देयर पोजिसन्स. भनेको डिटर्मिनेन्ट अफ म्याट्रिक्समा के गरिन्छ भन्दा सपोज हामीसँग ए म्याट्रिक्स छ 2 3 4 5 भने अब डिटर्मिनेन्ट अफ म्याट्रिक्समा हामीले के गरिन्छ त भन्दा डिटर्मिनेन्ट अफ म्याट्रिक्स एमा चाहिँ सिधा प्यारलल लाइनको बीचमा यो एलिमेन्ट्सहरुको पोजिसन चेन्ज नगरी लेखिन्छ. एलिमेन्ट्स आर enclosed by vertical lines without changing their positions. अब vertical lines लाई हामीले कसरी रिप्रेजेन्ट गरिन्छ भन्दा यस्तो त हामीले सुरुमा म्याट्रिक्सलाई यसरी गर्थ्यौं भने अब डिटर्मिनेन्टमा चाहिँ यसरी गरिन्छ. अनि डिटर्मिनेन्ट अफ म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ भन्दा डिनोसन है. इफ A is a matrix then determinant of matrix A भनेको चाहिँ कसरी गरिन्छ भन्दा एउटा यो प्यारलल लाइनको बीचमा राखेर गरिन्छ भने और डेट A पनि लेख्न सकिन्छ. अब सपोज हामीसँग A म्याट्रिक्स छ एउटा 1 2 3 4 भने अब डिनोसन हामीले यो दुईटा भर्टिकल लाइन्सको बीचमा राखेर एलाई गर्यौं भने अब 1 2 3 4 डिटर्मिनेन्ट क्याल्कुलेट गर्दाखेरि चाहिँ जहिले पनि यो हामीसँग प्राइमरी डायगोनल जुन छ यसको एलिमेन्ट्सहरुलाई फर्स्टमा मल्टिप्लाई गर्ने अनि यो सेकेन्डरी डायगोनल जुन छ यसको मल्टिप्लिकेसनलाई घटाइदिने 3 into 2 भनेको कति भयो 2 to the 6 minus 2. अब हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्स पढिसकेपछि जाँदैछौं ट्रान्सपोज अफ म्याट्रिक्स. हामीले पहिला पनि सुनेको हुनुपर्छ यो म्याट्रिक्स पढ्दाखेरि. सो ट्रान्सपोज भनेको के हो त? इन्टरचेन्ज अफ रो एलिमेन्ट्स in column and column elements in row.
जस्तै के गर्नु पर्यो त रोको एलिमेन्ट्सहरूलाई कोलममा राख्नु पर्यो भने कोलमको एलिमेन्ट्सहरूलाई रोमा सपोज हामीसँग ए म्याट्रिक्स छ 1 2 3 4 हामी ए को अब यो ट्रान्सपोजलाई ए को पावरमा टी लेखेर डिनोट गर्छौं अब के हुन्छ त यो रोको एलिमेन्ट्सलाई हामी कोलममा राख्छौं 1 2 फेरि यो रोकोलाई अर्को कोलममा यो फर्स्ट रोको फर्स्ट कोलम बन्यो सेकेन्ड रोको सेकेन्ड कोलम बन्न जान्छ त्यसैगरी बी 2/1 मा छ 1 2 भने अब बी को ट्रान्सपोज गर्दा के हुने भयो त यो रोको एलिमेन्ट्सहरु एउटा मात्रै छ हामीले के गर्यौं कोलममा राख्यौं अब यो भन्दा पछाडी रोमा छैन भनेपछि त कोलममा एउटा मात्रै हुने भयो त्यसैगरी सेकेन्ड रोको पालो आयो सेकेन्ड रोमा पनि एउटा मात्रै एलिमेन्ट छ अरु छैन दुईटा कोलम बन्यो अब यस्तै गरी अर्को हेरौं सी म्याट्रिक्स छ हामीसँग ए बी सी डी ई एफ हामीले के भनेको थियौं भन्दा रोको एलिमेन्ट्सलाई कोलममा राख्ने रो 1 रो 2 रो 3 के गर्छौं हामी कोलममा राख्छौं सुरुमा रो 1 लाई ए बी यो कोलम भयो फेरि रो 2 को पालो आयो सी डी यहाँ गएर कोलम 2 बन्यो ई एफ यहाँ के बन्यो कोलम 3 बन्यो भनेपछि हामीसँग सुरुमा दिएको म्याट्रिक्सको र हामीले निकालेको ट्रान्सपोजको म्याट्रिक्समा चाहिँ के हुँदो रहेछ त नम्बर अफ रो र नम्बर अफ कोलमको एलिमेन्ट्स चाहिँ इन्टरचेन्ज हुँदो रहेछ यहाँ के छ 2/1 को म्याट्रिक्स छ भने यसको ट्रान्सपोज के बन्न गयो 1/2 त्यस्तै यो चाहिँ हामीसँग स्क्वायर म्याट्रिक्स भएको भएर यसमा चेन्ज आएन यहाँनिर पनि के हुने भयो त रो हामीसँग 3टा छ कोलम 2टा छ भने अब के भइदियो त यो कोलम चाहिँ यो रोमा गएर बस्दियो 2/3 को म्याट्रिक्स बन्यो सो हामीसँग भएको एउटा क्वेशन हेरौँ है त राइट डाउन द डिफरेन्स हामीसँग यसमा डिफरेन्स लेख्नु भनेको छ अब के हो त -8 = 8 यसमा र -8 = -8 हुनुमा के फरक छ हामीले पहिला कतै पढेको हुनुपर्छ जस्तै कुनै भ्यालुहरु नेगेटिभ हुन सक्दैन हामीसँग एउटा कम्पनी छ जुन कम्पनीले 5 पेयर अफ शूज निकाल्छ अथवा प्रोड्युस गर्छ अब यो 5 पेयर भन्ने कुरा -5 पेयर भनेर जुत्ता नभएको हामीले इमेजिन गर्न सकिन्छ त -5 पेयरलाई सकिदैन नि सो यस्तो केसमा हामीले म्याथमेटिकली क्याल्कुलेसन गर्दा कुनै टाइममा नेगेटिभ आउन सक्छ जुन चाहिँ एब्सोल्युट भ्यालुमा नेगेटिभ हुँदैन रियालिटीमा नेगेटिभ हुँदैन त्यस्तो कन्डिसनमा हामी के गर्छौं यो साइन राखेर यहाँ भएको भ्यालुलाई पोजिटिभ बनाउँछौं यसलाई चाहिँ के भनिन्छ एब्सोल्युट भनिन्छ एब्सोल्युट भ्यालु भनिन्छ सो हामीले यो अर्को भर्टिकल लाइन केमा युज गर्यौं भन्दा डिटर्मिनेन्टमा युज गर्यौं तर डिटर्मिनेन्ट के हुन्छ त हामीले क्याल्कुलेसन गर्दाखेरि यहाँनिर मल्टिप्लिकेसन गरेर अनि सबट्र्याक्ट गरेर राखेको हुन्छौं नि यो भनेको नेगेटिभमा पनि आउन सक्छ तर हामीले डिटर्मिनेन्टलाई कहिले पनि पोजिटिभमा लान जरुरी छैन इफ नेगेटिभमा एन्सर आयो भने सो योबाट यस्तो फर्मबाट नेगेटिभलाई पोजिटिभ भ्यालुमा निकालेको छ भने त्यो जहिले पनि एब्सोल्युट भ्यालु हुन्छ इफ नेगेटिभको नेगेटिभ नै छ हामीलाई दिएको क्वेशनमा यस्तो नेगेटिभमा नेगेटिभ नै छ भने यो चाहिँ के हुन्छ त डिटर्मिनेन्ट अफ म्याट्रिक्स हुन्छ सो एक्जाम्पलसँग हामीले के बुझ्यौं भन्दा यो पोजिटिभ भएर आएको भ्यालु के रहेछ त एब्सोल्युट भ्यालु रहेछ भने हामीसँग यो जुन नेगेटिभको नेगेटिभमै छ यो के रहेछ त डिटर्मिनेन्ट रहेछ अब छ हामीसँग अर्को क्वेशन जस्तै इभ्यालुएट अथवा क्याल्कुलेट डिटर्मिनेन्ट अब हामी डिटर्मिनेन्टकै 2-3टा क्वेशन गर्छौं जस्तै हामीलाई म्याट्रिक्स दिएको छ यो ए फर्ममा दिएको छ x + y x - y x - y x + y हामीले के भनेर पढेको थियौं त भन्दा हाम्रो यो जुन प्राइमरी डायगोनल छ प्राइमरी डायगोनल एलिमेन्ट्स यसलाई सुरुमा हामी मल्टिप्लाई गर्छौं x + y * x + y अनि अर्को सेकेन्डरी डायगोनलको एलिमेन्ट्सको मल्टिप्लिकेसनलाई सबट्र्याक्ट गर्छौं
x minus y x minus y. अब यो माइनस भन्दा पछाडी दुईटा एलिमेन्ट मल्टिप्लिकेसन भएको छ सो हामी ब्र्याकेटमा राख्दियौ x plus y होल स्क्वायरको फर्मुलाको फर्ममा जाने भयो त्यसैगरी यहाँ पनि फर्मुलाकै फर्ममा छ अब हामी ब्र्याकेट खोल्दिन्छौं साइन चेन्ज भएर आउने भयो पोजिटिभ नेगेटिभ छ we can erase that so 4xy determinant of given matrix के रहेछ त 4xy अब हामी 3 मार्क्समा आउने खालको क्वेशनहरु सल्भ गरौँ है त जस्तै क्वेशनमा छ if m equal to 4 5 2 and n equal to 1 3 4 find the determinant of 2m plus 3n अब हामी यहाँ सुरुमै डिटर्मिनेन्ट निकालेर गर्ने होइन पहिला सुरु यसको सिम्प्लिफिकेसन गर्ने यो एडमा हामीले जुन दिएको छ यसलाई निकालेर अनि बल्ल डिटर्मिनेन्ट निकाल्नु पर्छ सुरुमा हामी 2m plus 3n को भ्यालु निकालौं 2 हामी यो स्केलर मल्टिप्लिकेसनमा पढेको थियौ m को भ्यालु प्लस 3n को भ्यालु 2 1 3 4 2 into 2 4 8 10 4 6 3 9 12 अब हामी एडिसनमा पनि पढेको थियौ करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई एड गर्ने भनेर 4 plus 6 8 plus 3 10 plus 9 4 plus 12 10 8 3 11 19 16 अब हामीसँग 2m plus 3n को भ्यालु आइसकेको छ यहाँसम्म अब हामी के निकाल्छौं त डिटर्मिनेन्ट अफ 2m plus 3n यो भ्यालु राख्नु पर्यो जहिले पनि हामीले क्याल्कुलेट गरेर निकालेको भ्यालु अब के हुन्छ 10 into 16 minus 19 into 11 160 minus 209 minus 49 हामी अब सल्भ गर्छौं अर्को क्वेशन if a matrix हामीसँग 2 3 4 minus 1 and b भनेको छ 0 minus 1 5 2 क्वेशनले के भनेको छ to prove or show that determinant of AB matrix भनेको के सँग इक्वल हुन्छ भनेको छ determinant of A into determinant of B अघि हामीले के गर्यौं भन्दा क्वेशनहरु जस्ट सल्भ मात्र गर्यौं अब चाहिँ हामी एक्जाम पोइन्ट अफ भ्यू बाट कसरी सल्भ गर्ने हेर्छौं है त सुरुमा क्वेशन त सार्नु परेन जस्ट क्वेशन नम्बर लेखेर सोलुसन लेख्यो हामीलाई के दिएको छ A म्याट्रिक्स भनेको 2 3 4 minus 1 छ भने B म्याट्रिक्स भनेको के छ 0 minus 1 5 2 छ अब हामीलाई क्वेशनले के भनेको छ रिक्वायर्ड भनेको के छ to prove के त भन्दा determinant of AB is equal to the determinant of A into determinant of B so अब हामीले सुरुमा यो LHS को साइडलाई निकालौं यो भनेको LHS भयो यो RHS को भयो यो हामीले देखाउनु परेन नाउ हामी सुरुमा के निकालौं त AB म्याट्रिक्स निकालौं AB भनेको A मल्टिप्लिकेसन B 3 4 minus 1 into
0 minus 1 5 2 अब हामीले एबी मल्टिप्लिकेसन त हामीले अगाडि नै सिकिसकेको छौं 2 into 0 plus 3 into 5 फेरि यसले योमा गर्छौं 2 into minus 1 plus 3 into 2 अब त्यस्तै सेकेन्ड रो को एलिमेन्ट्स को लागि के गर्छौं सेकेन्ड कोलम को एलिमेन्ट्स लाई पछाडीसँग मल्टिप्लाई गर्ने भयो 4 into अब हामी सेकेन्ड रो को एलिमेन्ट्सहरु क्याल्कुलेट गर्न जाँदै छौं 4 into 0 plus minus 1 into 5 4 into minus 1 plus minus 1 into 2 यो स्टेप चाहिँ हामीले खास क्याल्कुलेट गरेर देखाउनु पर्दैन हामी सिधै यहाँनिर जम्प गर्न सकिन्छ है 0 plus 15 minus 2 plus 6 0 minus है यहाँ त्यही भएर माइनस लेखेको 5 minus 4 minus 2 सो हामीसँग के आउँदो रहेछ 15 4 minus 5 minus 6 अब हामीसँग के को भ्यालु आयो त एबी अब के निकाल्नु छ हामीसँग रिक्वायर्डमा के छ एबी को डिटर्मिनेन्ट चाहिएको छ भनेपछि सो अब हामी के निकाल्छौं भन्दा यहाँ हामीसँग स्पेस नभएर हजुरहरु तल गर्नु होला डिटर्मिनेन्ट अफ एबी म्याट्रिक्स निकाल्छौं डिटर्मिनेन्ट एबी को भ्यालु राख्छौं यो हाम्रो अगाडिको सोलुसन भयो अब यसमा के आयो त 15 into minus 6 minus 5 into 4 minus 90 minus into minus plus मा जान्छ 20 यो गर्दा हामीसँग भ्यालु आयो -70 सो हामीले क्याल्कुलेट गर्दा कति आएको थियो यहाँ मैले साइडमा नोटको लागि राखे एबी को डिटर्मिनेन्ट भनेको -70 आएको थियो यो हजुरहरुले राख्नु परेन माथि नै हुन्छ कपीमा सो अब हामी जान्छौं देन केमा जान्छौं भन्दा ए को डिटर्मिनेन्ट निकाल्न जान्छौं अब ए को म्याट्रिक्स के छ 2 3 4 -1 2 into -1 minus 3 into 4 -2 minus 12 भनेको -14 त्यसै गरी बी को डिटर्मिनेन्ट निकाल्छौं अब 0 -1 5 2 0 into 2 minus -1 into 5 0 ले मल्टिप्लाई गर्दा 0 नै भयो माइनस इन्टु माइनस प्लस 5 आयो देन अब के छ त हामीसँग डिटर्मिनेन्ट अफ ए ले डिटर्मिनेन्ट अफ बी लाई मल्टिप्लाई गर्नु छ डिटर्मिनेन्ट अफ ए को भ्यालु कति आयो -14 इन्टु बी को 5 आएको छ भनेको -70 देयरफोर हामीसँग के थियो डिटर्मिनेन्ट अफ एबी भनेको पनि भ्यालु -70 थियो यो भनेको के सँग इक्वल छ त डिटर्मिनेन्ट अफ ए र बी को मल्टिप्लिकेसन सँग सो इट इज प्रूव्ड so let's move towards long question if P matrix is given 1 minus 2 3 4 and Q matrix हामीसँग -3 0 1 -2 find the determinant of 5p minus q square plus 5i where I is a unit matrix of order 2 by 2 अब हामी सोलुसन लेखौं है सुरुमा सल्भ गर्नको लागि सोलुसन हामीलाई गिवन के छ
P म्याट्रिक्स भनेको छ 1 - 2 3 4 Q म्याट्रिक्स भनेको छ -3 0 1 -2 त्यस्तै I आइडेन्टिटी म्याट्रिक्स कुन अर्डरको भनेको छ 2/2 2/2 को आइडेन्टिटी म्याट्रिक्स भनेको के हो त प्राइमरी डायगोनलमा 1 1 र बाँकी नन डायगोनल एलिमेन्ट्सहरु 0 भएको 2/2 म्याट्रिक्सको यो भयो नाउ अब हामीलाई के फाइन्ड गर्नु छ डिटर्मिनेन्ट अफ 5p - q² + 5i अब हामीले क्याल्कुलेट गर्दा p त छ हामीसँग q छ i छ तर q² छैन स्केलर मल्टिप्लिकेसन बाहेक जुन हामी म्याट्रिक्स मल्टिप्लिकेसनमा गएर गर्छौं q² छैन सो सुरुमा हामी q² निकाल्छौं q² भनेको हामीले कहिले पनि म्याट्रिक्समा होल स्क्वायर गरेर निकाल्दैनौं है इन्डिभिजुअल एलिमेन्टलाई स्क्वायर गरेर निकाल्दैनौं मल्टिप्लाई नै गर्नुपर्ने हुन्छ जस्तै q.q अब हामीलाई यो q.q भनेर खास देखाउन जरुरी चाहिँ छैन जस्ट मैले एलिमेन्ट्सको होल स्क्वायर गरेर देखाउनु हुँदैन भनेर लेखेको थिएँ सो q मा हामीसँग के छ -3 0 1 -2 अब सेम अब हामी अघि जस्तो पुरा स्टेप्समा जाँदैनौं सिधै क्याल्कुलेट गरेर राख्छौं -3 - 3 9 प्लस 0 0 प्लस 0 -3 प्लस माइनस यहाँ छ एउटामा मात्रै माइनस भएको भएर -2 0 माइनस माइनस प्लसमै आउँछ सो प्लस पहिलेदेखि भएको 4 के आयो हामीसँग 9 0 -5 4 अब हामी क्याल्कुलेट गर्छौं यो हामीसँग q² को भ्यालु यता कतै नोट गरेर राखौं है 9 0 -5 4 अब हामीले के निकाल्छौं त सुरुमा 5p - q² + 5i अब हामीलाई स्केलर मल्टिप्लिकेसन त सजिलै नै हुने भयो 1 - 2 3 4 माइनस हामीले यहाँबाट निकालेको भ्यालु प्लस 5 i भनेको हामीसँग कति छ 1 0 0 1 5 1 5 -10 15 20 -9 0 -5 4 plus 5 0 0 5 अब करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई सिम्प्लिफाई गरौँ -9 plus 5 -10 -0 plus 0 15 माइनस माइनस गरेर प्लस हुन्छ 5 plus 0 20 -4 plus 5 सो हामीसँग यो क्याल्कुलेट गर्दा कति आउँछ 1 -10 20 21 अब हामी क्याल्कुलेट गर्छौं डिटर्मिनेन्ट अफ दिस सो डिटर्मिनेन्टलाई हामीले यसरी रिप्रेजेन्ट गरौँ well 1 -10 20 21 multiplication हुन्छ 21 into 1 minus -10 into 20 21 minus है प्लस भयो 200 equal 221